मुखवासभामा में हेलिकप्टर दुर्घटना, कैप्टन सहित दुईजना को अवस्था गंभीर। किरात समुदाय ने आज उभौली मनाउँदै बाली लगाउनु अघि गांव गांव में रहकर भूमि स्थान में प्रकृति को पूजा आराधना गरिने परंपरा। कोशी नामकरण को विरोध में नया बानेश्वर में साकेला सिरी नाचिने। दार्चुला को हिम पहिरो में परेर ज्यान गुमाएकाहरुको शव ल्याउन समस्या। भारतीय सड़क मार्गबाट शव सदरमुकाम खलंगा ल्याउने भनिए पनि भारततर्फको सड़कमा समेत पहिरो खस्ता समस्या। नक्कली भूटानी शरणार्थी प्रकरण में एमालेका सचिव टोप बहादुर मुछिएपछि ओली र प्रचण्डको भेटवार्ता बाक्लियो। टोप बहादुर भने सम्पर्क विहीन। लुम्बिनीमा रहेका सम्भावनालाई थप उपयोग गर्दै अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। क्रान्ति र शान्ति एकअर्काका पूरक भएकोले विषय बुझ्दै ग्रहण गर्नुपर्ने भनाई। आज 2567 औं बुद्ध जयन्ती। विश्व शान्ति र सद्भावको कामना गरी मनाइदै बुद्धप्रति सच्चा सम्मानका लागि एकता र सहकार्य आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। आवश्यक वर्षा नभएको र आगामी मनसुनमा कम वर्षा हुने भएकाले यो वर्ष खाद्यान्न संकट हुने विज्ञहरूको चेतावनी। खाद्य चक्रलाई सहज बनाउन सरकारले विशेष कार्यक्रम लागू गर्नुपर्ने विज्ञहरूको सुझाव। प्रधानमन्त्री प्रचण्ड आफूलाई पुरानो मन्त्रालय दिन तयार रहेको रासपाका उपाध्यक्ष जीपी अर्यालको भनाई। रवि लामी छानेलाई प्रधानमन्त्री बन्ने एमालेबाट प्रस्ताव, नआएको खुलासा। नेपाल विद्यार्थी संघ र नेपाल तरुण दललाई आज पूर्णता दिने नेपाली कंग्रेसको तयारी। आज बेलुकासम्म नेवी संघ र तरुण दलको तदर्थ समितिले पूर्णता पाउने आशा। यो वर्ष अधिकांश स्थानमा औसत भन्दा कम वर्षा हुने प्रक्षेपण। अधिकतम तापक्रम देशभर सरदर भन्दा बढी। नेपाल र नाउरू बीच कूटनीतिक सम्बन्ध स्थापना। यो सँगै नेपालसँग कूटनीतिक सम्बन्ध राख्ने देशको संख्या 189 पुग्यो। यस वर्षको पहिलो चन्द्रग्रहण आज लाग्दै पेनुम्ब्रल चन्द्रग्रहण भएका कारण आज चन्द्रमाको आकारमा परिवर्तन आएको नदेखिने। दोलखाको कोरछेस्थित एक गुठी परिवारबाट चोरिएको 16 शताब्दीको वज्रधारा हङकङ स्थित नेपाली महावाणिज्य दूत कार्यालयलाई हस्तान्तरण। हङकङबाट छिटै नेपाल फर्काइने। कैलालीमा लागू औषध खैरो हेरोइन सहित दुईजना युवक पक्राउ। पक्राउ पर्ने सुभाष चौधरी र प्रकाश बडायक रहेको प्रहरीको भनाई। अव्यवस्थित तारको व्यवस्थापन गर्न आफूलाई कसैले सहयोग नगरेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको गुनासो। अव्यवस्थित तारले आगलागीको जोखिम पनि बढेको भन्दै सामाजिक सञ्जाल मार्फत चिन्ता व्यक्त। एचआईभी संक्रमितलाई मानवाधिकारको हकबाट वञ्चित नगर्न राष्ट्रिय मानवाधिकार आयोगको आग्रह। संक्रमितले मानवाधिकारको हकबाट वञ्चित हुनु परेको आयोगद्वारा जारी प्रतिवेदनमा उल्लेख। कर नतिर्नेसँग 100% जरिवाना लिने आन्तरिक राजस्व विभागको तयारी। विवरण नबुझाउने 129,000 करदाताको पहिचान। काठमाडौँ उपत्यकाका अधिकांश भवनका सटर तथा गोदाम खाली हुन थाल्यो। मुलुकमा देखिएको आर्थिक मन्दीका कारण थुप्रै व्यवसायी पलायन हुँदै। सरकारको एकद्वारा समानुपातिक विज्ञापन नीतिप्रति नेपाल विज्ञापन सङ्घ असन्तुष्ट। निर्णय फिर्ता नलिए विरोधका कार्यक्रम गर्ने चेतावनी। नेपालीले 33 वर्षपछि जित्यो सिरिएको उपाधि। उरिनेससँग 1-1 गोलको बराबरी खेल्दै 5 खेल बाँकी हुँदै नेपाली च्याम्पियन बन्न सफल। पाकिस्तान र न्युजिल्यान्ड चौथो एकदिवसीय अन्तर्राष्ट्रिय खेल्दै खेल अहिले 4:15 बजेबाट सुरु हुने। युद्धविरामको पछिल्लो प्रयासको व्यवस्था गर्दै सुडानको राजधानी खार्तुममा लगातार गोली हानाहान र विस्फोट। द्वन्द्व लम्बिँदै जाँदा 8,60,000 शरणार्थी पलायन हुने संयुक्त राष्ट्रसङ्घको चेतावनी। पाकिस्तानमा गोली हानाहानका दुई छुट्टाछुट्टै घटनामा 5 शिक्षकसहित 8 जनाको मृत्यु। अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न माग गर्दै आन्दोलन। र रुसी राष्ट्रपति पुटिनलाई आइसिसीको कठघरामा ल्याउनु पर्ने युक्रेनको राष्ट्रपति जेलेन्स्कीको माग। युक्रेनले क्रेमलिनमाथि आक्रमण गरेको रुसी आरोपलाई जेलेन्स्कीले गरे अस्वीकार।